आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउनेछु। यदि तपाईँ यसमा अनलाइन एप्लाई गर्ने सम्पूर्ण प्रोसेसहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँले यहाँ जबको कोड देख्न सक्नुहुनेछ। जबको टाइटल चाहिँ हाम्रो ब्रान्च म्यानेजर भन्ने रहेको छ। पोजिसन चाहिँ हाम्रो जुनियर अफिसर र अफिसर भनेर यहाँ राखिएको छ। अब कुन कुन ठाउँको लागि भ्याकेन्सी हो त्यो कुरा तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो काठमाडौँ भ्यालीभित्र रहेको जति पनि ब्रान्चेसहरू छ त्यसको लागि खुलाइएको छ। त्यस्तै गरी ललितपुर जिल्लाभित्र रहेको ब्रान्चेसहरूको लागि र भक्तपुर जिल्लाभित्र रहेको ब्रान्चेसहरूको लागि यो जब भ्याकेन्सी खुलाइएको छ। अब एजुकेसनको कुरा गर्दाखेरि मिनिमम तपाईँले ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। यदि तपाईँले मास्टर डिग्री पास गर्नुभएको छ भनेपछि तपाईँले अझ बढी मान्यता पाउनुहुनेछ। त्यस्तै गरी अनुभवको कुरा गर्दाखेरि तपाईँसँग 5 वर्षको ब्याङ्कमा काम गरेको अनुभव हुनु पऱ्यो र 3 वर्ष चाहिँ ब्रान्च म्यानेजमेन्टको अनुभव हुनु पऱ्यो भनेर यहाँ अनुभव मागिएको छ। त्यस्तै उमेर चाहिँ 40 वर्षभन्दा कम उमेर तपाईँको हुनु पऱ्यो भनेर भनिएको छ। अब चाहिँ म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ हामीले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लेखेर सर्च गर्नेछौँ। अब तपाईँले यहाँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइटभित्र आउनेछौँ। अब मैले यो सूचनालाई चाहिँ यहाँदेखि क्रस गरेँ। अब वेबसाइटमा आइसकेपछि तपाईँले यहाँ करियरको अप्सन देख्न सक्नुहुनेछ। यो करियरको अप्सनमा हामीले क्लिक गर्नेछौँ। करियरको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँ जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो जब भ्याकेन्सी रहेको छ। यहाँ भ्यू डिटेल्समा क्लिक गरेर हेर्नुभयो भने तपाईँले यहाँ भ्याकेन्सीको डिटेल हेर्न सक्नुहुनेछ। र यसमा हामीले अनलाइन एप्लाई गर्नको लागि तपाईँले यहाँ एप्लाईको अप्सन देख्न सक्नुहुनेछ। एप्लाईको अप्सनमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हामीले आफ्नो फर्स्ट नेम लेख्नेछौँ। फर्स्ट नेम लेखिसकिसकेपछि अब तपाईँले यहाँ आफ्नो जन्ममिति कति हो त जन्ममिति तपाईँले यहाँ राखिदिनुहोला। अब मैले यहाँ जन्ममिति पनि राखिसकेको छु। अब तपाईँले यहाँ इङ्ग्लिसमा जन्ममिति राखिसकेपछि यहाँ चाहिँ नेपालीमा डेट अफ बर्थ राखिदिनुहोला। जस्ट अब हामी म नेपालीमा पनि डेट अफ बर्थ राख्न गइरहेको छु। जस्ट मैले यहाँ नेपालीमा डेट अफ बर्थ राख्न गएँ। जस्ट नेपालीमा डेट अफ बर्थ राखिसकेपछि अब चाहिँ तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राखिदिनुहोला। जस्ट तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर राख्नुहोला। जस्ट मैले यहाँ आफ्नो मोबाइल नम्बर राखेँ। मोबाइल नम्बर राखिसकेपछि अब चाहिँ हामीले यो टेलिफोन नम्बरको ठाउँमा केही पनि राख्न पर्दैन। यहाँ चाहिँ तपाईँले आफ्नो जिमेल राख्न पर्ने हुन्छ। जस्ट तपाईँले आफ्नो जिमेल राखिदिनुहोला। जिमेल आइडी राखिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला। त्यसपछि तपाईँको वैवाहिक स्थिति तपाईँले यहाँदेखि चुज गर्नुहोला। र यहाँ चाहिँ तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन, कति पाङ्ले गाडीको छ त्यो चुज गर्नुहोस्। यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर राखिदिनुहोला। नागरिकता नम्बर राखिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो फेसबुकको लिङ्क राख्न सक्नुहुनेछ। फेसबुकको आफ्नो प्रोफाइलमा गएर तपाईँले प्रोफाइलको साइडमा रहेको 3 डटमा क्लिक गरेर त्यहाँदेखि चाहिँ कपी प्रोफाइल लिङ्क भन्ने अप्सनमा गएर तपाईँले आफ्नो फेसबुकको लिङ्क कपी गरेर लिङ्क राख्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि यहाँ यही लिङ्क यहाँ पेस्ट गरिदिइरहेको छु। अब यति गरिसकेपछि चाहिँ अब तपाईँले यहाँदेखि आफ्नो पर्मानेन्ट एड्रेस चुज गर्न पर्ने हुन्छ। तपाईँले आफ्नो पर्मानेन्ट एड्रेसमा चाहिँ तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोला। प्रदेश चुज गरिसकेपछि तपाईँले यहाँदेखि आफ्नो जिल्ला चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो नगरपालिका यहाँ नगरपालिकाको नाम राखिदिनुहोला। जस्ट मैले यहाँ नगरपालिकाको नाम राखिदिएँ। अब एरियाको नाम यहाँ तपाईँले राखिदिनुहोला। एरियाको नाम राखिसकेपछि वार्ड नम्बर तपाईँले राखिदिनुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईँले यहाँ प्रेजेन्ट एड्रेस फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ हाल कहाँ बसिराख्नु भएको छ त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। जस्ट अब मैले यहाँ फिलअप गरिदिइरहेको छु। अब हामीले यहाँ वार्ड नम्बर राख्नेछौँ। यति गरिसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि चाहिँ आफ्नो एकाडेमिक डिटेल्सहरू राख्न पर्ने हुन्छ। तपाईँले आफ्नो हाइएस्ट डिग्रीदेखि लोएस्ट डिग्रीसम्मको डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। जस्ट हामीले एड एजुकेसनमा क्लिक गर्नेछौँ। अब तपाईँले यहाँ डिग्रीमा चाहिँ ब्याचलर हो भने बिबिएस अथवा बिबिए के हो त्यो राख्नुहोला। त्यसपछि डिग्रीको नाममा हामी राख्नेछौँ। जस्ट अब तपाईँले यहाँ डिग्रीमा मैले यहाँ ब्याचलर भनेर राखिदिएँ। ब्याचलर्स डिग्री भनेर राखिसकेपछि अब तपाईँले यहाँ डिग्रीको नेम लिनुपर्ने हुन्छ। डिग्रीको नेम दिनुहोला। जस्ट मैले बिबिएस राखेँ। अब तपाईँले कुन स्कुलमा पढ्नुभएको थियो त्यो स्कुलको नाम राखिदिनुहोला। स्कुलको नाम राखिसकेपछि अब युनिभर्सिटी कुन हो युनिभर्सिटी चुज गर्नुहोस्। कति सालमा तपाईँले पास गर्नुभएको थियो आफूले पास गरेको साल चुज गर्नुहोला। कति पर्सेन्टेज अथवा जिपी आएको थियो त्यो चुज गर्नुहोस् र मुख्य विषय तपाईँको कुन हो मुख्य विषय तपाईँले चुज गर्नुहोला। जस्ट मैले इक्जाम्पलको लागि यहाँ एउटा फिलअप गरेँ। सेम तरिकाले तपाईँले एडमा गएर यहाँ प्लस टूको त्यस्तै गरी एडमा गएर एसएलसीको पनि राख्न सक्नुहुनेछ। जस मैले कपी गरेर अहिलेलाई यही पेस्ट गरिदिइरहेको छु।
यहाँ चाहिँ तपाईले प्लस 2 भनेर राख्नु होला प्लस 2 मा डिग्री को नाम प्लस 2 राख्नु होला त्यसपछि इन्स्टिट्यूट को नाम राख्दिनु होला त्यस्तै गरी युनिभर्सिटी को नाम यहाँ हामीले दिने छौ युनिभर्सिटी को नाम दिइसकेपछि कति सालमा पास गर्नु भएको थियो त्यो पास गरेको साल तपाईले यहाँ लेख्दिनु होला त्यसपछि कति पर्सेन्टेज आएको थियो पर्सेन्टेज राख्दिनु होला र मुख्य विषय के थियो मुख्य विषय राख्दिनु होला यस्तै गरी अब अनुभव छ भनेपछि एड एक्सपीरियन्स मा गएर तपाईले यहाँ आफूले कुन संस्थामा काम गरेको अनुभव छ त्यो संस्थाको नाम लेख्नुहोस् त्यसको डिपार्टमेन्ट लेख्दिनु होला कुन पोजिसनमा काम गर्नुभयो त्यो राख्दिनुहोस् र यहाँ चाहिँ तपाईले कहिले देखि कहिले सम्म काम गर्नुभयो त्यो चोज गरेर राख्न पर्ने हुन्छ जस्ट कहिले देखि कहिले सम्म काम गर्नुभयो त्यो चोज गर्नु होला जस मैले एउटा यहाँ डेट चोज गरे र यहाँ पनि मैले अब कहिले सम्म काम गरे त्यो डेट राख्दिरहेको छु अब यसपछि अब तपाईले यहाँ देखि चाहिँ कुन पोजिसन मा अप्लाई गर्ने हो अफिसर अथवा जुनियर अफिसर त्यो चोज गर्नुहोस् त्यसपछि तपाईले कुन ब्रान्च मा अप्लाई गर्ने हो ब्रान्च चोज गर्नु होला त्यसपछि चाहिँ तपाईले अरु कुनै ब्रान्च मा तपाई अप्लाई गर्न चाहनुहुन्छ भनेपछि आफुलाई सजिलो लाग्ने यो ब्रान्च बाहेकको अरु कुनै ब्रान्च को एउटाको नाम राख्दिनु होला जस्तै मैले एउटा ब्रान्च राखे त्यसपछि अरु ब्रान्च मा तपाई ट्रान्सफर हुन चाहनुहुन्छ या चाहनुहुन्न भनेर यहाँ लेखिएको छ यस गरे मैले यसलाई अब यहाँ चाहिँ चोज फाइल मा क्लिक गरेर हामीले बायोडाटा अपलोड गर्ने छौ जस्ट अब मैले यहाँ कुनै एउटा बायोडाटा अपलोड गर्न गइरहेको छु अब यहाँ तपाईले बायोडाटा अपलोड गर्दाखेरि चाहिँ पीडीएफ फर्मेट मा बायोडाटा अपलोड गर्न पर्ने हुन्छ र डकुमेन्ट को साइज चाहिँ 1 एमबी भन्दा बढीको हुनु हुँदैन भनेर भनिएको छ अब यहाँ चाहिँ तपाईले जॉब एप्लिकेशन लेटर एउटा लेखेर अपलोड गर्न पर्ने हुन्छ जस्ट एउटा जॉब एप्लिकेशन लेटर तपाईले अपलोड गर्नु होला यहाँ चाहिँ तपाईले आफ्नो फोटो अपलोड गर्न पर्ने छ जस्ट तपाईले एउटा फोटो अपलोड गर्दिनु होला यहाँ चाहिँ तपाईले आफ्नो नागरिकता अपलोड गर्न पर्ने छ आफ्नो नागरिकता तपाईले यहाँ अपलोड गर्दिनु होला जस्ट मैले यहाँ आफ्नो नागरिकता राखिदिए त्यसपछि अब तपाईले यहाँ देखि आफ्नो ट्रान्सक्रिप्ट लेटेस्ट ट्रान्सक्रिप्ट राख्न पर्ने हुन्छ ब्याचलर हो भनेपछि तपाईको हाईएस्ट डिग्री ब्याचलरको ट्रान्सक्रिप्ट राख्नु होला त्यसपछि यहाँ चाहिँ तपाईले यो सम्पूर्ण डकुमेन्ट चाहिँ 1 एमबी भन्दा कमको अपलोड गर्न पर्ने हुन्छ त्यसपछि यहाँ रहेको बक्समा टिक मार्क लगाउनु होला र सबमिट मा क्लिक गर्नु होला र यहाँ तपाईलाई बायोडाटा बनाउन आउँदैन भनेपछि जबको लागि एउटा प्रोफेशनल बायोडाटा कसरी बनाउन सकिन्छ भनेर मैले तपाईहरुलाई यो भन्दा पहिले पनि सिकाइसकेको छु त्यो भिडियो हेरेर तपाईले आफ्नो लागि एउटा प्रोफेशनल बायोडाटा बनाउन सक्नुहुनेछ र अप्लाई पनि गर्न सक्नुहुनेछ त्यो भिडियो चाहिँ मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा त्यो बायोडाटा बनाउन सिकाएको भिडियोको लिंक राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर तपाईले सजिलैसँग आफुलाई एउटा जॉबको लागि अप्लाई गर्दा कसरी बायोडाटा बनाउने भनेर सिक्न सक्नुहुनेछ अब जस्ट मैले यहाँ सबमिट मा क्लिक गरे र यसपछि हामीले ओके मा क्लिक गर्ने छौ अब यति गरिसकेपछि अब हाम्रो सम्पूर्ण इन्फर्मेसनहरु यहाँ तपाईको देखाइसकेको छ तपाईले हेर्न सक्नुहुनेछ अब हाम्रो यहाँ बायोडाटा को साइज चाहिँ हाम्रो 1 एमबी भन्दा बढी भयो भनिरहेको छ अब हामीले फेरि यहाँ डकुमेन्ट फेरि लेखि अपलोड गर्ने छौ जस्ट मैले यहाँ पीडीएफ मा बनाएको डकुमेन्ट अपलोड गरे र यहाँ टिक मार्क लगाएर मैले फेरि सबमिट मा क्लिक गर्ने छु र ओके गर्ने छु अब तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो जब एप्लिकेशन चाहिँ सक्सेसफुल भइसकेको छ थ्यांक यू यू ह्याव सक्सेसफुली सबमिटेड योर एप्लिकेशन भनेर आइसकेको छ यहाँ चाहिँ तपाईले सबमिशन नम्बर दिएको छ यो सबमिशन नम्बर चाहिँ तपाईले नहराउनु होला यो चाहिँ तपाईको सबमिशन नम्बर रहेको छ यसको चाहिँ तपाईले स्क्रीनशट गरेर राख्नु होला तपाईको नाम यहाँ आइसकेको छ त्यसपछि तपाईले आफ्नो इमेल मा चेक गर्नुभयो भनेपछि तपाईको इमेल मा पनि एउटा मेसेज आएको हुन्छ सङ्गीला डेभलपमेन्ट बैंक लिमिटेड ले तपाईलाई सक्सेसफुली तपाईले यसमा अप्लाई गरिसक्नु भयो भनेर एउटा इमेल पठाएको हुन्छ तपाईले इमेल चेक गर्न सक्नुहुनेछ त यसै तपाईले सहीलेसँग सङ्गीला डेभलपमेन्ट बैंक लिमिटेड ले खुलाएको जॉब भ्याकेन्सी मा अनलाइन अप्लाई गर्न सक्नुहुनेछ यदि तपाईलाई अनलाइन अप्लाई गर्दाखेरि केही समस्या पर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ हामी तपाईको समस्याको समाधान गर्ने